भन्दाखेरि यो देशको परम्परा र संस्कृति भनेकै राष्ट्रियता हो भनेर चाहिँ हामीले भन्ने गरेका छौँ। त्यसको उदाहरण के हो भन्नुहुन्छ भने जस्तो नेपालको संस्कृति र परम्परा भनेकै नेपालको राष्ट्रियता हो। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले तिहारमा खेल्ने देउसी भैलो हैन, तिहारमा लगाउने टिका र जमारा, थारूहरूले मागी मनाउने, मगरहरूले जुन किसिमको आफ्नो किसिमको परम्पराहरू छ, उँधौली उभौली छ, त्यो चिज भनेको राष्ट्रको संस्कृति हो। त्यो संस्कृति चाहिँ न अमेरिकाको हिन्दूले मनाउँछ, न भारतको कुनै हिन्दूले मनाउँछ, न कुनै अस्ट्रेलियामा बसेको हिन्दूले मनाउँछ, त्यो नेपालीले मात्रै मनाउँछ। त्यस कारणले यो जुन परम्परा र संस्कृति हो त्यो नेपालको राष्ट्रियता हो। त्यस कारणले त्यो राष्ट्रियता बच्यो भने, त्यो संस्कृति बच्यो भने मात्रै हाम्रो राष्ट्रियता बच्छ, राष्ट्र बच्छ। यदि त्यो नष्ट भएर गयो भने वास्तवमा राष्ट्र भोलि रहँदैन, भूगोल रहला। तपाईले यो सनातन धर्म संस्कृतिको कुरा गरिरहँदाखेरि हिन्दू धर्मको क्षयीकरणको मुख्य कारक भनेको, तपाईँ त यसै पनि ब्राह्मण समुदायको व्यक्तित्व हुनुहुन्छ हैन, राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। तपाईहरु जस्तै एउटा आफूलाई उपल्लो जात ठान्ने या तपाईले नठान्नु होला आफ्नो ठाउँमा छ, त्यस्ता व्यक्तिहरूको कारणले गर्दा हिन्दू धर्मको क्षयीकरण हुँदैछ, हिन्दू धर्म त्यागेर अन्यत्र जाँदैछन्। यसलाई समयमै एउटा त्यो तबकाले जसले आफूलाई हिन्दू धर्मको पर्यायको रूपमा परिचय दिँदै हिँड्छन्, तिनीहरूले नसोचेकै कारणले गर्दा अहिले क्रिश्चियन धर्म प्रतिको एउटा आकर्षण भनौँ त्यसतर्फ मान्छेहरू मोडिने ट्रेन्ड बढेर गयो या क्रिश्चियन धर्म व्यापार बढेर गयो भन्ने गरिन्छ। यी शब्द धरानका मेयर हर्क साम्पाङले पनि राख्दै आएका छन्। तपाईँ जस्तो संस्कृति धर्म परम्पराको विषयलाई एजेन्डा बनाएर राजनीति गर्नेहरूले के सोच्नुहुन्छ, कसरी लिनुहुन्छ? यस्तो छ जस्तो केही चिजहरू दर्शन वेदमा उपनिषदहरूमा यस्ता विभाजित कुराहरू केही पनि छैनन्। वास्तवमा दर्शनको दृष्टिकोणले हेर्ने हो भने अथवा हाम्रा शास्त्रहरूलाई हेर्ने हो भने हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि वेदव्यासलाई जसले लिपिबद्ध गर्यो उनी आफै वेदव्यास चाहिँ मगर्नीका छोरा हुन्। बाबु ऋषि थिए, आमा चाहिँ मगर्नी हुन्। मगर भन्दा माझी हुन् है, माझीका छोरा उनी हुन्। त्यस कारणले गर्दाखेरि जो माझीले लेखेको वेद चाहिँ चल्यो हैन भनेदेखि चाहिँ माझी किन चलेन, यी विषयहरू छन्। त्यस कारणले यो अध्ययनको विषय हो। त्यस कारणले विभेद अघि पनि मैले भने विभेद थिएन हाम्रो समाजभित्र, तर विभेद चाहिँ शासकहरूले जन्माएका हुन्। जति विभेदहरू छन् त्यो शासकहरूले जन्माएका हुन् र इसाईकरणको जहाँसम्म कुरा छ त्यो भनेको चाहिँ बडा खतरनाक चिज हो। धर्मान्तरण गर्नु भनेकै राष्ट्रान्तरण हो हामीले बुझेको चाहिँ। त्यस कारणले जुन नजानिदो ढङ्गले नेपालमा चाहिँ विशेष गरेर दक्षिण एसियामा चाहिँ इसाईहरू आएका छन्, तिनीहरूले चाहिँ बडा खतरनाक ढङ्गको मिसनसहित उनीहरू आएका छन्। त्यसले चाहिँ राष्ट्रलाई कमजोर बनाउने काम गर्छ, एउटा पाटो। अर्को म तपाईँलाई के स्मरण गराउँछु भन्दाखेरि नेल्सन मण्डेला, हामीले सुनेको नाम, जो नोबेल पुरस्कार पनि पाए, उनी नेल्सन मण्डेला, हजुर, उनी चाहिँ आफू पादरी भइकन पनि इसाईमा प्रवेश गरे पनि उनले अन्तिममा के भनेका छन् भन्दा जति बेला गोराहरू हाम्रो भूमिमा आए उनीहरूसँग चाहिँ बाइबल थियो, हाम्रो हातमा जमिन र सत्ता थियो, हामीले आँखा चिम्लेर उनीहरूलाई स्वागत गऱ्यौँ, तर आँखा खोल्दाखेरि हाम्रो हातमा चाहिँ बाइबल रह्यो, उनीहरूको हातमा जमिन र सत्ता गयो भनेर उनले पनि स्वीकारेका छन्। अहिले भर्खरै मात्रै सी जिनपिङ जो कम्युनिस्ट पार्टीका चाहिँ अहिले पनि महासचिव छन् चीनका हैन, चीनका राष्ट्रपति छन्, उनले पनि यो संस्कृतिको विषयमा जुन देशको संस्कृति र परम्परा हो त्यसलाई चाहिँ हामीले बलियो बनाएनौँ भने राष्ट्र कमजोर हुन्छ, त्यस कारणले यसलाई उद्धार गर्नुपर्छ भनेर देश चाहिँ यतातिर गइरहेछ। तर हामी चाहिँ आफ्नो देशको परम्परा र संस्कृतिलाई चाहिँ नष्ट गरेर हैन आयातित विचारधारालाई चाहिँ राजनीतिक रूपमा पनि हामी आयातित दर्शन लिएर आएका छौँ र सांस्कृतिक सामाजिक धार्मिक रूपमा पनि आयातित चिजहरू जुन लिएर आउँदैछौँ त्यसले हामीलाई परजीवी बनाउने भन्दा अरू केही पनि काम गर्दैन। अब तपाईँले भन्नुभयो हिन्दू धर्म र सनातन धर्मले कुनै जातिलाई निचो कुनै जातिलाई उच्च भनेर भन्दैन, कोही माथि विभेद गर्ने, कोही माथि अन्याय गर्ने, कोही माथि शासन गर्ने गरी जसरी विभिन्न यी खेलहरू विभिन्न शर्तहरू सहितका चाहिँ एउटा विखण्डन जात समुदायमा गरियो, त्यो शासकहरूको शासन गर्ने पद्धति अन्तर्गत भएका हुन् भनिरहँदाखेरि शासकहरू दुराचारी रहेछन्। ती शासक त फेरि राजाहरू थिए नि, नेपालमा राणाहरू थिए नि, उनीहरू दुराचारी देखियो। तपाईहरू राज संस्थाको वकालत फेरि गर्दै हुनुहुन्छ कि कहीँ कतै आशंका लाग्छ? शुभजी, यसमा चाहिँ के हो भन्नुहुन्छ भने शासकहरू चाहिँ संस्कृतिको कहिले पनि पर्यायवाची होइन
शासक भनेको चाहिँ सधैँ पनि क्रूर नै हुन्छ। त्यसले चाहिँ आफ्नो अनुकूल नै उसले चाहिँ शासन प्रणालीहरू त्यसलाई उपयोग गरिराखेको हुन्छ। तर संस्कृतिको कुरा गर्ने हो भने संस्कृति चाहिँ हजारौँ वर्षको निरन्तरता हुन्छ। नेपालकै आधारलाई अध्ययन गर्ने हो भने नेपाल चाहिँ वास्तवमा 10,000 वर्ष 5,000 वर्ष अगाडिदेखिको संस्कृतिको निरन्तरता अहिलेको चाहिँ हाम्रो राष्ट्रियता हो। यो अहिले शाहवंशले अथवा चाहिँ मल्लकालीनले चाहिँ यो हाम्रो संस्कृति निर्माण गरिदिएको होइन। संस्कृति चाहिँ हजारौँ ऋषिमुनिहरू, हजारौँ दर्शन, हामीसँग न एउटै दर्शन मात्रै पनि छैन, हामीसँग वेद छ, उपनिषद छ, पुराण छन्, अरू दुनियाँ चिजहरू छन्। त्यसले माझिँदै आएको चाहिँ संस्कृति हो। संस्कृति चाहिँ त्यो लामो समयको निरन्तरताबाट संस्कृति निर्माण हुन्छ। त्यही कारण शासकले चाहिँ संस्कृतिलाई निर्माण गरेको होइन, एउटा पाटो हामी बडा क्लियर हुनुपर्छ। र राजाको विषय तपाईँले जहाँ कोट्याउन चाहनुभयो, हामी हिन्दूवादी चाहिँ हौँ, हिन्दू राष्ट्रवादी हौँ, तर राजावादी होइन। अहिलेकै व्यवस्थाभित्र हिन्दू राष्ट्रको हामीले कुरा गरेका हौँ। हिन्दू राष्ट्रको कुरा गर्नुमा एउटा महत्त्वपूर्ण विषय के हो भने, अघि पनि मैले के जोडेँ भन्नुहुन्छ भने, हामी अहिले जानलाई चाहिँ धेरै धार्मिक विषयमा गयौँ, हामी पोलिटिकल कुरा गर्नुपर्नेमा। एउटा विषय के म स्मरण गराउँछु भने, हामीले संविधान निर्माण के को लागि गर्ने हो भने समाजलाई जोड्नको निम्ति, समाजलाई व्यवस्थित गर्नको लागि, समाजलाई सुचारू गर्नको निम्ति कानुन ल्याएको हो। भनेपछि समाजलाई जोड्ने तत्त्व चाहिँ हामी कतिको आत्मसात गर्दैछौँ भन्ने कुरामा तपाईँलाई अलिकति म विश्लेषण गर्न चाहन्छु। जस्तो संविधान जारी गर्दै गर्दा राष्ट्रलाई केले जोड्छ यो देशमा? एक किसिमले हेर्ने भने भाषालाई हेऱ्यौँ भने भाषालाई राष्ट्रभाषा बनाउन सकेला, सम्मान गर्न सकेला, तर अनिवार्यता गरायो भने त्यहाँ विद्रोह हुन्छ। कपडालाई सम्मानको रूपमा राष्ट्रिय पोषक बनाउन सकेला, होइन, त्यसलाई चाहिँ समन्वय गर्नको निम्ति राष्ट्रिय पोषक बनाउन सकेला, तर अनिवार्यता गरियो भने त्यहाँ पनि विद्रोह हुन्छ, होइन। अब संस्कृतिलाई, जातिलाई चाहिँ एकताको सूत्र मान्ने सकिन्छ भन्ने हो भने पनि हामी 136 जातिभन्दा बेसी जाति छौँ, संस्कृति परम्परा मान्नेहरू छौँ। त्यो पनि एक हिसाबको के हो भन्दाखेरि जाति पनि होइन रहेछ, भाषा पनि होइन, है, कपडा पनि होइन, अनि तपाईँको जाति पनि होइन। भूगोललाई हेर्ने हो भने पनि हिमाल छ, पहाड छ, तराई छ, पटा लाएर चाहिँ एउटै खालको बनाउँ भन्नु भने पनि सम्भव छैन। भनेपछि यो देशको के यस्तो तत्त्व जसले राष्ट्रलाई जोड्छ भन्ने हो भने, जस्तो गढीमाईको मूल पुजारीको थारू हो। त्यहाँ थारू पुजारी हुँदाहुँदै त्यहाँ चाहिँ म यहाँ पूजा गर्दिनँ अथवा म चाहिँ यहाँ श्रद्धाले शिर झुकाउँदिनँ भनेर कुनै मगरले, कुनै तामाङले, कुनै राईले, कुनै थारूले, कुनै छेत्री बाहुनले गरेको तपाईँले देख्नु भएको छ? छैन। जस्तो उ त्यहाँ मनोकामनाको मूल पुजारी मगर हो। त्यहाँ मूल पुजारी मगर हुँदाहुँदै त्यहाँ चाहिँ यहाँ चाहिँ विभेद रहेछ, मगर पुजारी रहेछ, हामी पूजा गर्दैनौँ भनेर कुनै पनि जातिले, कुनै पनि क्षेत्र, कुनै पनि उसले चाहिँ क्षेत्रको मान्छेले त्यो चाहिँ विभेद गरेको देख्नु भएको छ? छैन। अझ माथि हामी गयौँ भने मुक्तिनाथको मूल पुजारी महिला जातिको आनी पुजारी हुन्छ, होइन। त्यो आनी पुजारी हुँदाहुँदै चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ काहीँ विभेद गरेको तपाईँ हामीले सुनेका छौँ आजसम्म? छैन। आनी भनेको बुद्ध धर्मको महिला पुजारी हुन्छन् भने। अझ उ त्यहीँ भद्रकालीको, होइन, भद्रकालीमा चाहिँ मूल पुजारी नेवार जातिको, हामी जो दलित भनेर हामी चिन्छौँ, त्यो दलित पुजारी छ। भनेपछि त्यहाँ पनि विभेद हामीले देख्दैनौँ। मैले के भन्न खोजेको भने नेपाली समाजमा चाहिँ यस्ता किसिमका समन्वय भनेको 1-1 किलोमिटर, 2-2 किलोमिटरमा चाहिँ यो समन्वयको चाहिँ छ, जसले राष्ट्रलाई जोड्छ। त्यो चिज चाहिँ के हो त भन्नुहुन्छ भने यो चाहिँ संस्कृति हो। त्यो संस्कृति के हो? हिन्दू संस्कृति, सनातन संस्कृति हो। त्यही सनातन संस्कृति हिन्दू राष्ट्रभित्र सुरक्षित, जसले राष्ट्रलाई जोड्छ। आज पशुपतिनाथको र जनकपुरको रिलेसन तपाईँ र मैले बनाइदिएको होइन नि, कुनै शाहवंशहरूले बनाइदिएको होइन, त्यो हजारौँ वर्षको निरन्तरता हो, जसले यो संस्कृतिले राष्ट्रलाई जोड्छ। त्यही चिज हामीले फाल्यौँ भने भोलि राष्ट्र कहाँ जान्छ? त्यस कारणले हिन्दू राष्ट्रको हामीले कुरा गरेका हौँ। हिन्दू राष्ट्र भनेको हरेक कारणले यो देश हिन्दू राष्ट्र हो। तपाईँ डेमोक्रेसीको आधारले बहुमतको दृष्टिकोण हेर्नुहुन्छ भने पनि अहिलेको चाहिँ जनगणना हेर्नुभयो भने 81% हिन्दूहरू छन्, होइन। त्यो आधारले हेर्नु हो भने धानै धान भएको ठाउँलाई तपाईँ के भन्नुहुन्छ? धानबारी भन्नुहुन्छ। बाँसघारी नै बाँसघारी छ भने के भन्ने? बाँसघारी भन्ने। अनि हिन्दूहरू बसेको ठाउँलाई हिन्दू राष्ट्र नभनेर के भन्ने? अनि विश्वमा तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने, अहिले पनि हेर्नु, तथ्याङ्क हेर्नु भने 50-55वटा देश चाहिँ इसाई कन्ट्रीहरू छन्। त्यसलाई हामीले इसाई कन्ट्री बनाउनु नपर्ने, होइन। 47-48वटा चाहिँ मुसलमान कन्ट्रीहरू छन्, त्यसलाई हामीले चाहिँ सेकुलर कन्ट्री नबनाउनु पर्ने। विश्वको 1.25 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको देश, सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सनातनीहरूको आस्थाको केन्द्र भएको नेपाल, यसैलाई फाल्नुपर्ने कारण किन?
त्यस कारणले यो हाम्रो प्रश्न हो। त्यस कारणले यदि हिन्दू राष्ट्र हामीले सही समयमा बनाउन सकेनौँ, समाजलाई समन्वय गर्न सकेनौँ, राष्ट्रलाई परम वैभवमा पुर्याउने नीति निर्माणहरू गर्न सकेनौँ, खालि वस्तु मात्रै भित्र्याउने, प्रविधि भित्र्याउने सोच हामीले विकास गरेनौँ होइन भनेदेखि राष्ट्रको रूपमा रहँदैन। राष्ट्रको धर्म हुँदै गर्दाखेरि हिजोका दिनमा सेनाभित्र पनि दलित भनिएका जातिहरूलाई विभेद थियो। ती जातिका व्यक्तिहरू सेनाभित्रै बनेका मन्दिरहरूमा प्रवेश गर्न पाउँदैन थिए भन्ने कुराहरू सुन्नमा प्रष्टै रूपमा आएकै कुरा हो। विकट क्षेत्रमा त कुन हदसम्म थियो भन्ने कुरा त छरपष्ट अहिलेसम्म पनि हुँदै आएका छन्। अनि राज्यले नै हिन्दू धर्म अँगाल्दाखेरि त्यो अभिगत थियो। अहिले तपाईँले भने जस्तै धर्मनिरपेक्ष हुँदा समेत त्यसको गन्ध बाँकी छ भनेदेखि फेरि हिन्दू राष्ट्रतर्फ फर्किँदाखेरि त्यो अनुत्पादक हुने, फेरि पनि त्यो विभेदलाई स्थापना गर्ने तहतिर अगाडि बढ्ने, त्यसले मुठभेड निम्त्याउँदैन। मैले दर्शनको कुरा गरिरहेको छ अघिदेखि। दर्शन र कर्मकाण्ड फरक विषय हो। जस्तो एउटा पाटो यो हो, त्यस कारणले हामीले विचारलाई बुझ्ने हो, विचारधाराको कुरा गर्ने हो होइन, समाजलाई जोड्नको निम्ति काम गर्ने एउटा पाटो। अर्को पाटो के हो भने तपाईँले भने जस्तो विभेद भन्ने हो भने त्यो विभेद चाहिँ अघि पनि हामीले कुरा कोट्यायौँ, शासकहरूले जन्माएका केही कुराहरू हुन्। जस्तो हामीले पढेको त के हो भने हिन्दू स्वधरा सर्वे न हिन्दू पतितो भवे मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता। हिन्दूहरू सदोवर दाजुभाइहरू, यिनीहरूमा विभेद हुँदैन, यिनीहरू समान रूपमा चाहिँ अगाडि बढ्छन्, एकसाथ चल्छन् भन्ने यसको अर्थ लाग्छ। भन्दाखेरि हिन्दुत्व विचारधाराभित्र चाहिँ विभेद छैन। विभेद कसले गर्यो त? दलित होस् भनेर मन्दिर प्रवेश गर्न नदिने त कस्तो हिन्दूको अनुयायी हो? यस्तो हो कि जस्तो यो अघि मैले भने नि, शासक र समाजले जन्माएका उपजहरू हुन्, विकृतिहरू हुन्। हिन्दू समाजभित्र चाहिँ जुन कुरीतिहरू आए त्यो भनेको विकृति हो है। त्यो चिजलाई निर्मूल गर्नुपर्छ। जुन पात्रले मन्दिर कोर्छ, मन्दिरको स्वरूप बनाउँछ, ढुङ्गोलाई खोपेर मूर्ति बनाउँछ, त्यसले चाहिँ दर्शन गर्न पाउनु हुँदैन भन्ने किसिमको त हाम्रो दर्शनमा, शास्त्रमा कहीँ पनि लेखेकै छैन नि। छैन, त्यो छँदै छैन। तपाईँले यति भन्नुहुँदाखेरि जसले राजासहितको हिन्दू राष्ट्रको वकालत गरे तिनीहरू चाहिँ विभेदमा, फुटमा शासन गर्ने तबका हुन्। तपाईँहरू चाहिँ गणतन्त्रमै हिन्दू राष्ट्रको वकालत गर्दै हुनुहुन्छ। तपाईँहरू समानता, समावेशिता र सहभागितामूलक राज्य प्रशासनको पक्षमा हुनुहुन्छ भनियो भने ठिक? यसलाई यसरी बुझौँ हामी। जस्तो एउटा पाटो के भन्नुहुन्छ भने हामीले अहिलेकै व्यवस्थाभित्र हिन्दू राष्ट्रको कुरा गरेका हौँ, हिन्दू राष्ट्र किन माग गरेका हौँ भन्ने कुरा अघि मैले प्रश्न पारेँ होइन, एउटा पाटो। अर्को महत्त्वपूर्ण कुराहरू हामीले अरूलाई दोष होइन, आफ्नो काम गर्ने हो। इतिहास पल्टायौँ भने एउटा चिज बडा महत्त्वपूर्ण कुरा के हो भने म हजुरलाई पनि भन्न चाहन्छु, आजभन्दा 200 वर्ष अगाडिको हिस्ट्री हामीले पल्टायौँ भने, विश्वपट्टि गयौँ भने यस्ता कति राष्ट्रहरू थिए, तर ती राष्ट्रको स्वरूप बदल्यो होइन, भूमि त्यही हो, आकार त्यही हो, तर त्यसको चाहिँ नामाकरणहरू बडा चेन्ज भएको हामी देख्छौँ। त्यहाँ चाहिँ शासक सँगसँगै संस्कृति पनि नष्ट भएका देशहरू देख्छौँ। इजरायल मात्र यस्तो देश हो जसले चाहिँ संस्कृति बचाएको थियो र 1500 वर्षसम्म गुलाम भए पनि आज चाहिँ उसले आफ्नो संस्कृतिमा उभियो र आज इजरायल छ र अमेरिकासँग पनि टक्कर गर्दैछ। तर यस्ता कतिपय देशहरू संस्कृति र शासकलाई पर्यावाची बनाउने जहाँ काम गरियो, शासकका कमजोरीहरूको कारणले संस्कृति पनि सँगसँगै नष्ट भएर गयो र त्यसको आकार र स्वरूप पनि बदलेर गयो। जस्तो अमेरिका अहिले जुन अमेरिका हो त्यो चाहिँ 500 वर्ष अगाडि पहिलाको अमेरिका होइन, त्यस पछाडिको अमेरिका हो। त्यसभित्र उसको आफ्नो संस्कृति थियो, सारा चिज थियो। र हामी यता पूर्वतिर फर्किने हो भने आज चाहिँ केही यस्ता संस्कृति, नेपाली संस्कृति मात्रै प्राचीन संस्कृति हो जो चाहिँ तिब्बतको संस्कृति, नेपालको संस्कृति, काश्मीरको केही संस्कृतिहरू मात्रै जीवित हुन् जो चाहिँ यसका पछाडि लामो कारणहरू छन्। अब नेपालमा मैले के अघि पनि भनेको भने शासकहरूले यो देशको संस्कृतिलाई निर्माण गरेको होइन कि संस्कृतिभित्र शासकहरू आए होलान्, गए होलान् र आफू अनुकूल केही न केही गरे होलान्। हाम्रो परम्परामा त के हो भने दौडेर राजा हुने परम्पराहरू पनि थियो, घले राजाहरू दौडेर राजा हुने परम्पराहरू पनि थियो। नवराजले चाहिँ हामीले चाहिँ स्वस्थानी हाम्रो माताहरूले लिनुहुन्छ, त्यसमा चाहिँ नवराजलाई चाहिँ हात्तीले माला लगाइदिएर राजा हुने परम्पराहरू पनि थिए। हाम्रोमा त गणराज्यहरू धेरै थिए नि त। बुद्ध नै जुन हामी भगवान बुद्ध भन्छौँ उनी पनि एउटा गणराज्यको चाहिँ राजकुमार हुन्। भन्दाखेरि हामीसँग यो कुनै नयाँ विषयवस्तु होइन। त्यस कारणले विचारधारा जुन हो, अघि पनि मैले भने त्यो विचारधारा महत्त्वपूर्ण हो। त्यस कारणले त्यो संस्कृति परम्परा चाहिँ माझिँदै आउने चिज हो। त्यस कारणले यसलाई चाहिँ शासकसँग पर्यावाची बनाएर जोड्नुपर्छ भन्ने विषय छैन। अब अन्तिममा धरानका मेयर हर्क साम्पाङले अक्सर स्टाटस लेख्ने गरेका छन् कि हिन्दू धर्मका सम्बन्धमा आफूलाई हिन्दू धर्म भन्नेहरूको आचरणका कारणले गर्दा हिन्दू धर्म
ओह्रालो लाग्दो छ, खस्कँदो छ र क्रिस्चियनिटी बढ्दो छ, क्रिस्चियन व्यापार बढ्दो छ। त्यसै गरी किराँत धर्मलाई पनि उनले स्मरण गरेका छन्। बरु आफूहरूले गरेको र आफूलाई नेता बनाउनेहरूले गरेको चरित्रका कारणले गर्दा आफ्नो सनातन धर्म संस्कृतिमा जो क्षयीकरण भएको छ त्यसतर्फ कम्तीमा आत्मसमीक्षा गर न, अनि त्यस पछाडि पो समस्या समाधानको एउटा निर्कोल निस्किन्छ भन्छन् नि। त्यसतर्फ तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै यही शब्दलाई विश्लेषण गर्ने हो भने हर्कजीको विषयमा चाहिँ हामीले के भन्ने हो भने उहाँ जब अहिले हामीले हिजो हर्कजीलाई सम्मान पनि गरे हो, सपोर्ट पनि गरे हो र उहाँका अभिव्यक्तिहरू जब बाहिरिए, त्यो बाहिरिएपछि दुई तिनवटा चिजहरू बडा प्रष्ट आएको छ। के छ भन्नुहुन्छ भने एउटा चिज के हो भने उहाँले चाहिँ केही भिडियोहरूमा चाहिँ पोपको राज्य स्थापना गर्ने भनेर चाहिँ उहाँले बोल्दै गरेका भिडियोहरू क्लिपहरू हामीले देखेका छौँ। त्यस पछाडि गएर अघि पनि मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि यो देशमा चाहिँ यस्तो किसिमको विचारधाराले चाहिँ हावी गर्दै आयो, त्यो युरोपियन युनियन लगायत पश्चिमाहरूले त्यो खेल्दै आए, एनजिओ आइएनजिओको मार्फत चाहिँ त्यो चिजहरू प्रयोग हुँदै आयो। कस्तो भन्नुहुन्छ भने अघि पनि मैले भने 80% 90% पब्लिकको भावनालाई डोमिनेट गरेर केही 0.5% 2% मान्छेहरूको भावनालाई चाहिँ लिएर चाहिँ पब्लिकमा गइयो भने त्यसलाई चाहिँ अगाडि बढाउन खोजियो भने क्रान्तिकारी हुने होइन, स्वाभिमानी हुने भन्ने किसिमको एक किसिमको चाहिँ जुन लाइन क्लियर हुँदैछ नि, त्यो बडा खतरनाक चिज हो। त्यसले भोलि चाहिँ जस्तो अहिले मात्रै मणिपुरमा तपाईँले हेर्नुभयो जुन बीजारोपण गरिन्छ नि, बाइबल सँगसँगै जुन हतियार भित्रियो नि, त्यसले आज जुन एक किसिमको मानवताको पनि एउटा क्रूरता देखियो नि मणिपुरमा। हाम्रा चाहे त्यो इसाई मतबाट होस् चाहे चाहिँ हिन्दूबाट होस्, जनजातिमा नाङ्गै चाहिँ नारीहरूलाई चाहिँ जुन परेड खेलाउने काम गरियो, त्योभन्दा विवेकहीन, त्योभन्दा त्यो जुन त्यो शब्दै छैन हामीसँग। त्यो चिज भोलि नेपालमा नहोला भन्न सकिँदैन, एउटा पाटो। अर्को चिज भनेको हामीले भन्दै गरेको विषयवस्तु चाहिँ के हो भन्नुहुन्छ भने हर्क साम्पाङजीलाई मात्रै होइन, प्रचण्डजीलाई पनि हामीले भन्न खोजेको के हो भने तपाईँ जे हो त्यो भन्नुहोस् न। जनतालाई छद्मवेश प्रयोग गरेर किन तपाईँ उ गर्नुहुन्छ? कम्युनिस्ट हो भने कम्युनिस्ट हो भन्नुहोस् होइन, इसाई हो भने तपाईँ इसाई हो भन्नुहोस्। हिजो चाहिँ मल्लका उसकै अवस्थामा चाहिँ जामे मस्जिद बन्ने होइन र यहाँ मन्दिर मस्जिद बन्नलाई के अरे चर्च बन्नलाई त हिन्दू समाजले रोकेको त छैन नि, तर खुलेर काम गर्नुहोस् न। तपाईँ कम्युनिस्ट हो भने कम्युनिस्ट भन्नुहोस्, इसाई हो भने इसाई भन्नुहोस्, खुलेर भन्नुहोस्, तर जनतालाई ढाँट्ने काम नगर्नुहोस्। जनतालाई कहिलेसम्म दास बनाउने? हिन्दू धर्मान्तर जो प्रक्रिया देखिन्छ नि, त्यसतर्फ चाहिँ हिन्दू धर्म मान्छु र यहाँहरू जस्तो चाहिँ एउटा बौद्धिक विचार प्रवाह गर्दै आउनुभएका एउटा जमात व्यक्तित्व हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले आत्मसमीक्षा गर्नुपर्ने समय चाहिँ हो कि होइन? अघि मैले के भने सुरुमा भन्दाखेरि दर्शनमा हामीमा कुनै पनि विभेद छैन, तर जुन कर्मकाण्डमा आउँछौँ हामी होइन, पूजा पद्धतिमा आउँछौँ, त्यसमा केही विभेदहरू छन्, त्यसलाई चाहिँ सल्भ गर्दै जानुपर्छ, एउटा पाटो। अर्को पाटो के भने समाजमा विकृति र विसङ्गति छ भने त्यो चिजलाई, त्यो समाजको हित चाहने मान्छे छ भने त्यो विकृति र विसङ्गति कहाँबाट आएको, त्यसलाई कसरी निवारण गर्न सकिन्छ, त्योपट्टि काम गर्ने हो। यो होइन कि त्यसलाई विद्रोह गरेर आगो सल्काउने काम गर्नुहुन्न, एउटा। अर्को के हो भने तपाईँलाई म एउटा स्मरण के गराउन चाहन्छु भने आजभन्दा चाहिँ 40-50-45 वर्ष अगाडि जाने हो भने कम्युनिस्टहरूले एउटा गीत गाउने गर्थे, हामी पनि त्यो गीतहरू सुन्यौँ, कति गुनगुनायौँ होला। नजाऊ नजाऊ गोर्खा भर्ती मलाया छाउनीमा, पापी मरो कुहिरेको देशैमा भन्ने शब्दहरू हामीले सुन्थ्यौँ। त्यसको आशय के होला भन्दाखेरि अहिले हामीले यसो बुझ्दाखेरि यो देशका युवाहरू यही देशमा चाहिँ श्रम गर्नुपर्छ, उद्योग धन्दाहरू यहीँ खोलिनुपर्छ होइन, श्रम यहीँ गरिनुपर्छ, अर्काको देशमा गएर गुलाम गरिनु हुँदैन भनेर भन्न खोजेको होला होइन। तर आज त्यही भन्दै गरेका विचारधारा बोकेका पोलिटिकल पार्टीहरू आज राज्य सत्तामा गए, सरकारमा बसे, 25-30 वर्षदेखि राजनीति गर्दैछन् होइन। तर उनीहरूले त्यसको स्वरूप मात्रै बदलेर आज चाहिँ त्यो बेला त परिस्थितिले मान्छे लाउरे हुन जान्थ्यो होला आफ्नो देशको आइडेन्टिटी नबेची, तर यो देशका शासकहरूले के गरे त भन्दाखेरि आफ्नो देशको नागरिकलाई अर्को देशको नागरिक बनाएर मानव तस्करसम्म होइन, मानव बेचबिखन भन्न म रुचाउँछु, त्यो शुद्ध गर्न भुटानी शरणार्थी बनाएर बेच्ने काम शुद्ध गरे भनेपछि हाम्रो समाज कहाँ परिवर्तन भयो त? हाम्रा राजनीतिज्ञहरूले कहाँनिर परिवर्तन गरे त? न शिक्षामा परिवर्तन गरे, न स्वास्थ्यमा परिवर्तन गरे के भन्दाखेरि एनजिओ र आइएनजिओ भित्रै आए, अनि त्यस पछाडि छद्मवेशी ढङ्गका मान्छेहरू पात्रहरू भित्रै आए, समाजलाई द्वन्द्वतर्फ धकेले, विभाजन गरे। यहाँले यति भन्ने हुँदाखेरि विभिन्न
प्रकरणहरू जस्तो नक्कली भुटानी शरणार्थी लगायतका चर्चा गर्नुभयो। एकातर्फ राजनीतिक दलहरू बीच त्यहाँसम्मको हरकत गर्ने प्रवृत्ति रहेछ नेताहरूमा भन्ने कुरा त देखियो। अर्को भनेको त्यो तहका नेताहरूलाई कारबाही गर्ने तागत र परम्परा पनि विकास भएछ भनेर सकारात्मक रूपमा पनि त बुझ्न सकिएला नि, होइन र? त्यसलाई यसो भनौँ सुभाजी, कस्तो भन्नुहुन्छ भने यदि भुटाने शरणार्थीको कुरा गर्ने हो भने गृहमन्त्रीलाई मात्रै पक्रेर भएन होला, त्यो गृहमन्त्रीको चाहिँ प्रधानमन्त्री जो थियो उहाँलाई पनि हतकडी लाउन सक्नु पर्थ्यो। एउटा गृहमन्त्रीको प्रधानमन्त्री भने चाहिँ शेरबहादुर देउवालाई लाउनु अब को थियो, अब त्यो त अब को कसको कार्यकालमा त्यो काम भयो, त्यो अनुसन्धानको पाटो होला। अर्को ललिता निवासको कुरा गर्दै गर्दा तपाईँ चाहिँ त्यो बेलाको क्याबिनेटले के निर्णय गरेछ भनेदेखि माधव नेपाल र तपाईँको चाहिँ बाबुराम भट्टराईजीलाई चाहिँ त्यो चाहिँ के अरे कारबाही नगर्ने भनेर क्याबिनेटले निर्णय गरेछ भने चाहिँ अहिले प्रचण्डजीले त्यो छानबिन गर्ने भने त्यो क्याबिनेटबाट फेरि त्यो निर्णय उल्टाएर चाहिँ माधव नेपाल र उहाँमाथि पनि कारबाही छानबिन सुरु गर्नु पऱ्यो नि त। कार्यकर्तालाई मात्रै कारबाही गर्ने त्यो देखाउनको लागि किन गरिन्छ एउटा पाटो। अर्को पाटो के भन्नुहुन्छ भने हामी चाहिँ प्रश्न के छौँ सुभाषजी भनेदेखि हामी चाहिँ एउटा कुरामा बडा क्लियर छौँ। हामी के छौँ भन्दाखेरि हामी भोलिको अर्थनीति के हुने हो, शिक्षाको मोडल अब भोलि कस्तो हुन्छ, विकासको मोडल हामी के गर्छौँ, नेपाललाई कस्तो नेपाल बनाउने हो, यो कुरामा बडा क्लियर खाकासहित हामी आएका छौँ। अब हामी बडा क्लियर छौँ। यो विदेश बेचिएका कुराहरू आए, तपाईँहरूले खाका प्रष्ट रूपमा लिएर आएका छौँ भनिरहँदाखेरि नेपाल जनता पार्टी केन्द्रीय कार्यालय काठमाडौँ ब्यानर पछाडिपट्टि छ। अनि यो कहीँ कतै भारतीय जनता पार्टी केन्द्रीय कार्यालय नयाँ दिल्ली भने जस्तै को यो नाम देखियो। यति मात्र होइन, भाजपाकोले प्रयोग गर्ने यो कमलको फुल पनि ठ्याक्कै देखियो। कहीँ कतै कपी गरेर तपाईँहरूले आलोचना एकातर्फ गरियो, देश त सिद्ध्याउने भए, एउटा भाषा संस्कृति परम्परा सिद्ध्याएर राष्ट्र नै सिद्धिन्छ भन्ने कुरा गरिरहँदाखेरि तपाईँहरूले त फेरि यो इन्डियाको कपी गरेको देखियो नि, नरेन्द्र मोदीको पार्टीको। हेर्नुहोस् त पछाडि। पोखरेलजी यसमा चाहिँ विषय के हो भने बडा क्लियर गरौँ, यो विषय यता कता आइरहन्छ। अघि मैले के भने एकात्म मानववाद सांस्कृतिक राष्ट्रवाद जुन विचारधारा हो, त्यो विचारधारा चाहिँ भारतीय जनता पार्टीले पनि बोकेको छ र त्यो हामीले पनि बोकेका छौँ। वैचारिक रूपमा हामी भारतीय जनता पार्टीसँग मात्रै होइन, विश्वभरि रहेका जति पनि ओमकार परिवार हिन्दूहरू छन् उनीहरूसँग हामी नजिक छौँ। यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। र जुन एकात्म मानव दर्शन सांस्कृतिक राष्ट्रवाद छ त्यो भनेको वेद र उपनिषदको एउटा पोलिटिकल स्वरूप हो। त्यो चाहिँ निचोरेर निकालेको दर्शन हो। त्यो कुनै कर्मकाण्ड पनि होइन, त्यो कुनै होइन, यो दर्शन हो। त्यस कारणले दर्शनमा दार्शनिक रूपमा दर्शनको दृष्टिकोणले, विचारधाराको दृष्टिकोणले हामी नजिक छौँ, यो बडा क्लियर छ। र चुनाव चिन्हको कुरा भनेको चाहिँ वास्तवमा निर्वाचन आयोगलाई हामीले चाहिँ तपाईँको तीनटा चाहिँ हामीले माग गरेका थियौँ। एउटा चाहिँ लाली गुराँस, अर्को चाहिँ कमलको फुल र तेस्रो चाहिँ बल्दै गरेको दियो। त्यसमध्ये निर्वाचन आयोगले चाहिँ हामीलाई चाहिँ कमलको फुल चाहिँ प्रदान गर्यो। त्यस पछाडि हामीले पार्टीको लोगो पनि त्यही बनायौँ एउटा। र त्यो बनाएकोमा फेरि हामीलाई एउटा चिज के गौरव छ, पहिलो प्राथमिकता के थियो तपाईँहरूको? लाली गुराँस थियो र दोस्रोमा हामीले चाहिँ कमलको फुल राखेका छौँ। र यसमा फेरि त्यो निर्वाचन आयोगले हामीलाई दिइसकेपछि हामीले पार्टीको जुन लोगो दर्ता गरिसकेपछि त्यही बनाएको कुराहरूमा चाहिँ दुईवटा चिजमा चाहिँ हामीलाई गौरव छ। हामी चाहिँ भगुवा कलरभित्र चाहिँ कमलको फुल राखेका छौँ। भगुवा के हो भन्नुहुन्छ भने भगुवामा पनि पहेँलो हामीले छैन, ओरेन्ज कलरको चाहिँ हाम्रो कलर हुन्छ। ओरेन्ज के हो भने सूर्य उदाउँदै गर्दाखेरि त्यो ओरेन्ज जुन आउँछ त्यो उज्यालोको प्रतीक हो। संसारलाई अँध्यारोबाट उज्यालोतर्फ लाने कलरको रूपमा हामीले त्यसलाई प्रयोग गर्छौँ। इन्डियन जनता पार्टीको पनि यही होइन स्वरूप ठ्याक्कै? उनीहरूमा अलिकति भिन्न होला। उनीहरूले चाहिँ देखिरहेको ऊ पनि राखेको छ, के भन्छ साइडमा चाहिँ हरियो पनि राखेको छ उहाँहरूले चाहिँ, पत्ता पनि उहाँहरूको चाहिँ हरियो हुन्छ, हाम्रो चाहिँ प्लेन हुन्छ एउटा। अर्को चिज के हो भन्नुहुन्छ भने कमलको फुल हामीले पाइसकिसकेपछि कमललाई प्रयोग गर्दै गर्दा नेपाल चाहिँ जुन राजनीतिक दलदलमा फसेको छ त्यो कमलले चाहिँ वास्तवमा दलदलबाट जसरी कमल खिल्छ त्यही ढङ्गले राष्ट्रलाई खिलाउनको निम्ति यो चिन्हको रूपमा पनि हामीले प्रयोग गरेका छौँ। अर्को दृष्टिकोण सामाजिक रूपमा हेर्नुहुन्छ भने तराईको आलहरूमा पनि कमल खिल्छ, पहाडमा पनि कमल खिल्छ र हिमालको दहहरूमा पनि कमल खिल्छ, यसमा भिन्न छैन। धार्मिक दृष्टिकोणले हेर्नुहुन्छ भने लक्ष्मीको प्रतीक पनि कमल हो, बुद्धको प्रतीक पनि कमल हो, होइन। त्यस पछाडि अझ तपाईँ जानु भने शिवजीले पनि कमललाई प्रयोग गरेको पाउँछौँ, ध्यानपट्टि जान्छौँ भने। त्यस कारणले कमल चाहिँ नेपालको संस्कृति पनि हो। त्यस कारणले यसलाई चाहिँ प्रयोग गर्दाखेरि त्यति आत्मग्लानी गर्नुपर्ने अथवा त्यो भन्ने मलाई लाग्दैन। र वैचारिक रिलेसन त मैले भने तपाईँहरूलाई इन्डियन दलाल
भारतीय जनता पार्टीको भगिनी एउटा चाहिँ संस्था या इन्डियन गोटी भनेर आरोप लगाउने बाटो त खोलिदिनु भयो नि होइन? यस्तो हुन्छ, यसले कसैले गर्न सकिँदैन। हामी के गर्छौँ भन्ने विषय हो। जस्तो आरोप कसले के लगाउँछ त्यो विषयसँग हामी त्यति सरोकार राख्दैनौँ, तर हामी के गर्छौँ, हामी के गर्नको लागि काम गर्दैछौँ भन्ने कुरा बडा महत्त्वपूर्ण हो। अघि मैले के भने हामी त्यो राष्ट्र बनाउन खोज्दैछौँ जसको आफ्नो अर्थनीति हुन्छ, जसको शिक्षाको आफ्नो मोडल हुन्छ। पहिला कम्युनिस्टहरूले भने जस्तो हाम्रो मेकालेको शिक्षा प्रणाली आयो, यो चाहिँ बुर्जुवा भयो भनेर विरोध गर्ने मात्रै होइन, हामी चाहिँ निकाससहित काम गर्न आइरहेका छौँ। तपाईँको शासन प्रणाली चाहिँ कस्तो हुन्छ? शासन प्रणाली भनेको चाहिँ हामीले चाहिँ अहिलेको जुन पार्लियामेन्ट्री सिस्टम छ, एक हिसाबले भन्ने भने के अरे आलङ्कारिक राष्ट्रपति र अहिलेको जुन कार्यकारी प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ यसलाई अगाडि बढाउँछौँ। यही नै हो अहिले। अब अरू केही चिजहरू संसदीय व्यवस्था तपाईँहरूको हुँदै हो। हजुर, राष्ट्रपतीय व्यवस्थालाई पनि स्वीकार्नु नै हुन्छ। होइन, राष्ट्रपतिलाई त आलङ्कारिक रूपमा हामीले मान्ने भयो नि, तर कार्यकारी चाहिँ प्रमुख भनेको प्रधानमन्त्री रहन्छ, जो पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ चुनिएर आउँछ। अब यो यसमा भारतीय जनता पार्टीका नेताहरूको यहाँ प्रभाव उपस्थिति कस्तो हुन्छ यो नेपाल जनता पार्टीमा? त्यस्तो केही हुन्छ? यस्तो हुन्छ, हामी वास्तवमा के भन्नुहुन्छ भने हामी नेपालको लागि काम गर्न खडा भएको पार्टी हो। भारतीय जनता पार्टी भारतमा काम गर्न खडा भएको पार्टी हो। वैचारिक रूपमा हाम्रो विचार समान छ, त्यस कारणले वैचारिक रिलेसन हुनसक्छ, तर हामीले आफ्नो आफ्नो लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो। विचारधारा, जुन विचारधारा तपाईँलाई म के भन्छु भने संसारमा 3-4वटा चिजलाई चाहिँ दर्शनको रूपमा हामीले हेर्ने गर्छौँ। अब संसारले अर्कोले के हेर्छ त्यो अरूको विषय हो। हामीले हेर्दा के हेर्छौँ भन्दा 2100 वर्ष अगाडि जिसस क्राइस्ट जन्मन्छन्। जन्मको अवधि कहिले? 2100 वर्ष अगाडि जन्मेको जिसस क्राइस्ट। त्यो मूल दर्शन के हो? बाइबल हो। त्यसले के भन्यो भने संसारमा सबै पापीहरू छन् र त्यो पापबाट मुक्त गराउनको लागि संसारमा उनीहरूले बाइबलको माध्यमले, बाइबल पछाडि हतियारको माध्यमले संसारलाई रूपान्तरण गर्दै उनीहरू यहाँसम्म आए। र उनीहरूले के भन्यो भने संसारमा सबै पापी छन्, आफू जस्तो संसारलाई बनाउन हिँडे। एउटा यो विचारधारा। आज अघि पनि मैले भने त्यो 55-60वटा देशमा यसको चाहिँ प्रत्यक्ष शासन प्रणाली छ। दोस्रो, 1300 वर्ष अगाडि मोहम्मद साहब जन्मिन्छन्, जसको मूल दर्शन कुरान हो। र उसले के भन्छ फेरि भन्दाखेरि संसारमा काफिरहरू छन् होइन, त्यो काफिरहरूलाई आफू जस्तो बनाउनलाई उनीहरूले काम सुरु गरे। हजुर, काफिर उनीहरूले काफिर भनेको चाहिँ काम नलाग्ने मान्छेहरू, बाइबलले चाहिँ पापी भने, उनीहरूले काफिर भने होइन। आफू जस्तो बनाउनलाई उनीहरूले काम गरे 1300 वर्ष अगाडिदेखि। र उनीहरूको पनि 45-46वटा देशहरूमा काम छ। एउटा यो दर्शन हो। कसैले त्यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ धर्म भन्ला के भन्ला, तर मूलतः यिनीहरू राजनीति गर्न आएका हुन् संसारमा।